साथीहरू नमस्कार। आज म विशेष रूपमा मान्छेको जन्म अनि मृत्युको बीचमा के मतान्तर छ भन्ने कुरा आफूले बुझेसम्म प्रस्तुत गर्न गइरहेको छु। मलाई लाग्छ मान्छे जन्मिँदै गर्दा जन्मिने बालकलाई सकस हुँदैन। उसमा एउटा हौसला हुन्छ, प्रेरणा हुन्छ कि मेरो आमाको गर्भमा 9 महिना मैले बास बसेर आमाको गर्भबाट म अब फेरि आमाको काखैमा धरतीको राज्य गर्न जन्मिँदैछु। त्यसले गर्दा त्यो मेरो सुखको क्षणलाई मैले एकचोटि सम्झिनुपर्छ। तर जन्मेपछि एकचोटि मर्नुपर्ने भएको कारणले गर्दा मर्ने बेलामा सकस हुन्छ। त्यसैले जन्मिने बेलामा पनि आमामा मायाको प्रेमको भाव जागोस् भनेर त्यो बच्चा रुँदै रुँदै जन्मिन्छ जस्तो मलाई लाग्छ। जब बच्चा रुँदै भुइँमा जन्मिन्छ आमाको गर्भबाट, त्यसपछि आमाको अनुहारमा मुस्कान आउँछ कि म आमा हुने सौभाग्य पाएँ, मेरो सन्तान मैले धरतीमा जन्माएँ, यो धरतीको शासन भोलि मेरो सन्तानले गर्नेछ, यो सन्तानलाई लालन पालन र पोषण मैले गर्नुपर्छ र यो मेरो जिम्मेवारी हो भनेर आमा बुबाहरूले सकेसम्म त्यो नानीको विषयमा नेपाली समाजमा त यति चिन्ता हुन्छ। पढाउने, लेखाउने, बढाउने, हुर्काउनेदेखि लिएर उसको पुस्तासुमलाई पुग्नका लागि जग्गा जीवी नबेचिकन अंश दिनका लागि राखिदिएको हुन्छ। ती महान बाबुआमालाई एकचोटि सम्झेर हामीले सलाम गर्नै पर्छ, नमस्कार गर्नै पर्छ जस्तो मलाई लाग्छ। तर मर्दै गर्दाको क्षण एकचोटि सम्झिनुहोस् त, मृत्यु भनेको संयोग हो। कुन बेला मरिन्छ टुङ्गो छैन, कुन बेला कसको खबर आउँछ थाहा छैन। तैपनि हामी लोभ र लालच र स्वार्थमा निर्लिप्त छौँ। एकले अर्काको अस्तित्व नामेट गर्न लागेका छौँ। एउटै उद्देश्य हो, आफ्नो अस्तित्वलाई सुरक्षा गर्नको लागि, आफ्नो अस्तित्वको मात्रै कायम होस् भन्ने घमण्ड कायम गर्नको लागि हामी त्यता लागेका छौँ। त्यसो हुनाले गर्दा मान्छे मर्दै गर्दा उसलाई सकस पर्छ, यति सकस पर्छ कि उसलाई न फर्क्यौँ न जाउँ न फर्क्यौँमा मान्छे बसेको हुन्छ। अन्ततः तपाईँको यति सकस दिन्छन् भगवानले कि जाने बेलामा यो धरतीमा तैँले के कर्म गरेको छस् नि, त्यो कर्मको फल तैँले पाउँछस् है भनेर चाहिँ भगवानले त्यो बेलामा एकदम सकस दिएको हुन्छ। त्यसैले धरतीमा राज्य गरिन्जेल, धरतीमा आफू बसेर काम गरिन्जेल, धरतीको माटो धरती मातालाई टेकिन्जेल इमानदार बनौँ, सभ्य बनौँ, सुसंस्कृत बनौँ र सकेसम्म हामी असल र राम्रो हुने काममा लागौँ। त्यो एउटै बाटो हो, त्यो भनेको समाज सेवा जस्तो मलाई लाग्छ। त्यसैले मृत्यु एउटा संयोग हो, कुन बेला हुन्छ। त्यसैले सचेत रहौँ र होसियारीपूर्वक काम गर्ने, विकासको काम गर्ने बानीको विकास गरौँ। हस्त नमस्कार। तपाईँलाई कस्तो लाग्यो भिडियो सेयर गरिदिनु होला। हस्त नमस्ते।